श्री परमात्मने नमः। श्री राधा सर्वेश्वरो विजयते। श्री निम्बार्क महा मुनीन्द्राय नमः। अहो बकीयं स्तनकालकूटं जिघांसया पाययदप्यसाध्वी। लेभे गत्युं धात्र्युचितां ततोऽन्यं कं वा दयालुं शरणौ व्रजेम। बर्हापीडं नटवरवपुः कर्णयोः कर्णिकारं बिभ्रदवासः कनककपिशं वैजयन्तीं च माला। रन्ध्रान् वेणु अधरसुधया पूरयन् गोपवृन्दैर्बृन्दारण्यं स्वपदरमणं प्राविशद गीतकीर्ति। सम्पूर्ण भगवत भक्त मानवहरुमा राधे राधे। आज पनि म यहाँको बीचमा केही सत्संग, केही साधना र केही सूचना लिएर सहभागी भएको छु। आज विशेष कार्यक्रम रहेको हुनाले कार्यक्रमलाई अन्तिमसम्म हेरेर साथ दिनुहुन अनुरोध छ। आउनुहोस्, नित्यवत आज पनि सत्संगात्मक कार्यक्रममा प्रवेश गर्नुभन्दा पूर्व भगवान नाम संकीर्तन, जसले मन बुद्धि चित्त पवित्र हुन्छ। भगवानको स्मृति मात्रले, भगवान नाम संकीर्तनले मन शुद्ध हुन्छ, हृदय शुद्ध हुन्छ र विचार शुद्ध हुन्छन्। त्यसैले आउनुहोस्, नाम मन्त्र, महामन्त्र, युगल मन्त्र, जुन मन्त्रले गर्दा हाम्रो जीवन सफल बन्छ, जुन मन्त्रको गायनले जीवनमा ठाकुरजीको विशेष कृपा प्राप्त हुन्छ, त्यो मन्त्र, जुन मन्त्रको गायनले जीवन सफल बन्दछ, यस्तो मन्त्र भगवानको पुरै शक्ति कलिकालमा भगवानको नाम मन्त्रमा निहित छ। त त्यही नाम मन्त्र आज हामी गाउँदै कार्यक्रमलाई प्रारम्भ गर्दैछौँ। राधे कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे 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 कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे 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 कृष्ण
कृष्ण कृष्ण राधे राधे, राधे श्याम राधे श्याम, श्याम श्याम राधे राधे, राधे कृष्ण राधे कृष्ण, कृष्ण कृष्ण राधे राधे, राधे श्याम राधे श्याम, श्याम श्याम राधे राधे, राधे कृष्ण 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 राधे श्याम राधे श्याम, श्याम श्याम राधे राधे, राधे कृष्ण राधे कृष्ण, कृष्ण कृष्ण राधे राधे, राधे श्याम राधे श्याम, श्याम श्याम राधे राधे, राधे कृष्ण राधे कृष्ण, कृष्ण कृष्ण राधे राधे, राधे श्याम राधे श्याम, श्याम श्याम राधे राधे, राधे कृष्ण राधे कृष्ण, कृष्ण कृष्ण राधे राधे, राधे श्याम राधे श्याम, श्याम श्याम राधे राधे, राधे कृष्ण राधे कृष्ण, कृष्ण कृष्ण राधे राधे, बोल कृष्ण कन्हैया लाल की जय, भक्त वत्सल भगवान की जय। सज्जनवृन्द, आउनुहोस् अब केही सत्सङ्गमा प्रवेश गरौँ। दीप टेलिभिजनको माध्यमबाट प्रत्यक्ष प्रसारण यो कार्यक्रम भइरहेको छ र अति महत्त्वपूर्ण प्रसङ्ग आज हामी अष्टावक्र गीताको चर्चा गर्नेछौँ र केही प्रश्नोत्तर कार्यक्रम, धार्मिक प्रश्नका उत्तरहरू यहाँहरूले दिने र पुरस्कार जित्ने महनीय कर्म पनि हाम्रो बीचमा आज रहनेछन्। यसको लागि यहाँहरू सबैले नियम त जान्नुभएकै छ। पुरस्कार जित्नको लागि नियम जान्नुभएकै छ। भिडियोलाई सेयर गर्नुपर्छ र प्रश्नको सही उत्तर दिनुपर्छ। सबभन्दा पहिला प्रश्नको सही उत्तर दिने व्यक्तिले प्राप्त गर्नुहुन्छ पुरस्कार। त्यो क्रम हामी केही समयपछि, केही समय, आज धेरै लामो सत्सङ्ग म गर्दै छैन, छोटो सत्सङ्ग अनि लामो प्रश्नोत्तर कार्यक्रम रहनेछ आज। चतुर्थ प्रकरण अष्टावक्र गीताको आज हामी चर्चा गर्दैछौँ, जहाँ जनकजीले आफ्नो अनुभव, जनकजीले गजब यहाँ श्लोकहरू चर्चा गर्नुहुन्छ। हन्तात्मज्ञस्य धीरस्य खेलतो भोगलीलया, नहि संसारबाहिकैर् मूढै
सहसमानता। स्वयंलाई बुझ्नेवाला बुद्धिमान व्यक्ति यो संसारको सम्पूर्ण परिस्थितिलाई खेल समान बुझ्दछ र संसारिक कुनै पनि प्रपञ्चमा मोहित नभइकन सबैलाई समान रूपले हेर्दछ। भोक्ष विषयता किन्तु आसक्ति नली मन। देहाभिमान छाडेर धैर्यात्मज्ञ बनिकन। विषय भोग त भोग्दछ तर मोह नभइकन। तो गजब त्यागी हो। जोसँग केही पनि छैन उसले त्याग गर्नुको त्याग अर्थयुक्त त्याग रहँदैन। खाद्यान्न छैन, मिष्ठान्न भोजन छैन, ल मैले मिठाई खान छोडेँ, अर्थ रहन्छ? रहँदैन। जोसँग पर्याप्त भोजन छ, पर्याप्त खाद्यान्न पकवान्नहरू छ र उसले पकवान्न खान छोडोस्, तो त्याग पो त्याग। एक पटक भगवान श्री रामका भक्तहरू र श्री भरतका भक्त अनुयायीहरूको बीचमा सत्संग भएछ। भगवान रामका पक्षधरले भगवान राम जस्तो त्यागी दुनियाँमा कोही छैन भन्ने तर्क राखे र भरतलाई पक्षपोषक गर्नेहरूले भरत जस्तो परम त्यागी दुनियाँमा संसारमा कोही छैन भन्दछन्। दुवैमा तर्क वितर्क भयो, तर्क भयो, सत्संगात्मक तर्क। तर्क गर्नु धर्म नै हो। हाम्रो सनातन पद्धतिमा तर्क संग्रहको ग्रन्थ नै छ, तर्क संग्रह। रामका पक्षधरले भन्छन् राम जस्तो परम त्यागी पिताजीको एक वचनमा राज्यलाई परित्याग गरेर कस्तो परिस्थितिमा पुरै तयारी भएको छ। सूचना चारैतिर भूमण्डलमा सुनाइएको छ, भोलि राम राजा बन्दैछन्। सबै हर्षले गदगद भएका छन् र राम राजा बन्ने अब गद्दीमा आरोहण हुने, अभिषेक हुने तयारी हुँदै गर्दा पिताको वचन पूर्ण गर्नको लागि तत्क्षण सर्वस्व परित्याग गरेर जंगलतर्फ हिँड्दछन्। ती हुन् राम। राम जस्तो त्यागी कोही होला भन्ने रामका पक्ष पोषकहरूले तर्क राख्दछन्। जंगलमा भट्किने परम पूर्ण ब्रह्म परमात्मा, सच्चिदानन्द घन ब्रह्म परमात्मा जसको इशारा मात्रले संसारमा प्रलय आउँदछ, त्यस्ता भगवानले जंगलमा हे सीते, हे वृक्षहरू, हे मृगहरू, हे खगचर, निशिचर, के तिमीहरूले मेरी सीतालाई देखेका छौ भन्दै जंगलमा भट्किरहेका छन्। यस्तो गजबको एक्टिङ प्रसंग त्यही छ। बुद्धिमान व्यक्तिले दुनियाँलाई एक्टिङको तरह एकदम रंगमञ्चको तरह जसरी लिने गर्दछ। त रामका पक्षपोषकले भन्छन् राम जस्तो त्यागी कोही छैन। जंगलमा 12 वर्ष तपस्या गर्नुभयो, सबैलाई कृपा गर्नुभयो। यस्तो परम त्यागी त्यति मात्र हो र जो सम्पदा 10 शीस अर्प गरी रावण शिव पहलिन्हि सो संपदा विभीषण कहाँ प्रभु
सकुच सहित हरिदीन। त्यस्तो सम्पदा रावणको लङ्का, सुनै सुनको लङ्का जब रावण आदि दैत्यलाई उद्धार गरेपछि भगवानलाई प्राप्त भयो। भगवानले अति सकुच सहित, सङ्कुच सहित, हे मित्र विभीषण, तिम्रो प्रेमको बदलामा, तिम्रो स्नेहको बदलामा, तिम्रो साथको बदलामा तिमीलाई म के नै दिन सक्छु र? प्रतिबदला दिन सक्ने मसँग कुनै हैसियत क्षमता छैन भन्नुहुन्छ भगवान रामले। र यो लङ्काको राज्य म हजुरलाई अर्पण, तिमीलाई अर्पण गर्दछु। तत्क्षण सर्वस्व समर्पण गर्नुभयो। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। मलाई मेरो अयोध्या नै प्यारो छ, मेरो जन्मस्थान जन्मभूमि नै प्यारो छ। त्यसैले लङ्काको राजा तिमी बन भनेर अति सकुच सहित त्यत्रो लङ्काको राज्य भगवान रामले प्रदान गर्नुहुन्छ, तर सङ्कोच युक्त भएर प्रदान गर्नुहुन्छ। प्यारे, त्यसैले भगवान रामका भक्तले यस्तो त्यागी पुरुष कोही होला? भगवान श्री राम जस्तो त्यागी को होला भन्छन्। अब भरतका पक्षपोषकले भन्छन्, राजकुमार राज्यारोहण रामको पनि आदेश, बुबा आमाको पनि आदेश पाएर राजा बनेका भरत सर्वस्व परित्याग गर्छन् र नन्दीग्राममा गएर गाईलाई जौ खुवाइन्छ। गाईले जौ खाएर बिस्ट्याएको, गोबर गरेको गोबरबाट छानेर त्यो जौको अन्न ग्रहण गरेर गुफाभित्र बसेर जबसम्म राम आउनु भएन तबसम्म मैले अन्न पनि खान्न भनेर परम त्याग गर्ने भरत ठुला त्यागी कि राम ठुला त्यागी? एउटा ठुलो त्यहाँ चर्चाको विषय बन्यो। जोसँग प्राप्य छ, राजा बनेका छन्, अयोध्याको अनन्त सम्पत्ति जोसँग छ, अथाह भोग विलासका परिधानहरू त्यहाँ उपस्थित छन्, तर पनि मेरो दाजु जङ्गलमा भट्किएका छन्, केही खाएका छन् कि छैनन्। जबसम्म दाजु अयोध्यामा हुनुहुन्न तबसम्म मैले भोजन गर्न सुहाउँदैन। गुफामा बस्नुभएको होला दाजु, म पनि ओडारमै बस्नुपर्छ भनेर ओडारमा बसे। अरे त्यागी को? त पछि गएर सिद्ध भयो कि रामभन्दा भरत ठुला त्यागी, रामभन्दा भरत धेरै ठुला त्यागी हुन्। किनभने रामसँग जङ्गलमा त्यो व्यवस्थापन थिएन, त्यो सारा सम्पन्नता, सारा ती भोज्यान्न, खाद्यान्न, सारा अन्नहरू उपस्थित थिएन र त्यागी हुनुहुन्थ्यो। यहाँ भरतले त सम्पूर्ण कुरा, भोग विलासका वस्तुहरू हुँदा हुँदै पनि त्याग गर्नुभयो। नभएर त्याग गर्नु ठुलो कुरा होइन। भनिन्छ नि, वृद्धा नारी पतिव्रता, बुढेसकाल लाएपछि पतिव्रता हुनु कुनै अर्थयुक्त छैन। जसले श्रीमतीलाई पाल्न सक्दैन, खुबी नभएको मान्छे, श्रीमतीलाई पाल्न नसक्ने मान्छे म जोगी बन्छु भनेर जोगी भएको अर्थ हुन्छ? हुँदैन। यसै गरिकन भोग्य पदार्थ नभइकन अभावले त्यागी बन्नु त्यागी होइन। त्यागी त त्यो हो जोसँग सबै व्यवस्थापन हुँदा हुँदै पनि एकादशी व्रत बस्दा केवल जल मात्र पिएर बस्दछ, त्यो त्यागी पो त्यागी। फलफुल छन्, दुध छ, पकवान छ, आवश्यक रह्यो भने फलाहार बनाउनको लागि कुट्टुको आँटा छ, काजु छ, बदाम छ, के छ जस्तै फलाहारमा प्रयोग गरिन्छ। सबै चिज हुँदा हुँदै पनि जसले केवल जल पिएर व्रत बस्छ त्यो पो व्रत। त मैले यो सन्दर्भ यहाँ किन कोट्याउन खोजेको हो भने त्यागी ती हुन्, आत्मज्ञानी व्यक्ति ती हुन् जसले भोगका परिधान हुँदा हुँदै पनि भोग्दैन। डल्लब छ, महँगो 1.5-2 लाखको पलङ छ, एयर कन्डिसन छ र पनि बिहानमा 6 बजेसम्म, 7 बजेसम्म, 8 बजेसम्म सुत्दैन, बिहानै 4 बजे उठ्दिन्छ, त्यो पो त्यागी।
खटमलले टोक्या छ, उडुसले टोक्या छ, मच्छरले टोक्या छ, झुल छैन, पंखा पनि छैन, पाकेर गर्मी भएर पचत्तै भएर निद्रा नलागेर 3 बजे उठ्नुलाई त्यागी भनिदैन। त्यसलाई ओहो कस्तो निद्रा पनि त्याग्यो भन्न सकिँदैन। जोसँग सबै व्यवस्थापन छ, एसी रुम छ, गजब डल्लभ बिस्तराहरू छन्, तर पनि उसले 3 बजे 4 बजे बिस्तरा छोड्छ भने त्यो पो त्यागे। त यहाँ भन्नुहुन्छ आत्मवेत्ता व्यक्ति त्यही नै हो जसले सर्वस्व प्राप्त गरेर पनि त्यसमा लिप्त हुँदैन। भोग छ तर लिप्त हुँदैन। करोडको गाडीमा त हिँड्छ, त भोलि गएर साइकलमै अथवा पैदलै हिँड्नु पर्यो भने पनि उसलाई कुनै प्रवाह छैन। त्यो फकीरी, त्यो परम त्यागीपनामा मस्ती छ। जुन दिन त्यो परम त्यागीपना आउँछ त्यो दिन मस्ती आउँछ। हन्तात्मज्ञस्य धीरस्य खेलतो भोगलीलया। यो संसार त लीला भोग लीला हो, खेल हो। यो गजब खेल खेलिरहेका छौँ। कस्तो खेल? एकपटक भगवानले हामीसँग जीवसँग भन्नुभएछ तिमीहरूसँग गेम खेल्न मन लाग्यो, तिमीहरूसँग मलाई गेम खेल्न मन लाग्यो। हामीले भन्यो हुन्छ भगवान ल गेम खेलौँ। त्यो गेमको नाम थियो लुकामारी। यसलाई आँख मिचौनी पनि भन्छन् हिन्दीमा, तर नेपालीमा ठेट शब्द लुकामारी नै हो। अनि हामीले भन्यौँ ल भगवान हजुरले हामीलाई भेट्नुहोस्, हामी लुक्छौँ। अनि हामी लुक्यौँ, कोही कहाँ लुक्यौँ, कोही कहाँ लुक्यौँ, कोही कहाँ लुक्यौँ, कोही कहाँ लुक्यौँ। भगवानले भन्नुभयो ए फलानो माइला ल उठ, तिमी यहाँ लुक्या छौ। ए फलानो साइला, ए काइला, ए ग्वाइला, ए लखन्तर, ए पानी मन्तर, तिमीहरू सबै यहाँ छौ है, मैले देखेँ। अब भगवानले भन्नुभयो अब म लुक्छु, तिमीहरूले मलाई भेट। त्यो दिनदेखि भगवान लुक्नुभयो। अहिलेसम्म हामी खोजै छौँ, भेटेका छैनौँ। यस्तो गजब लीला भगवानले गर्नु। श्रुति स्मृति पुराण ग्रन्थहरूले खोजिरहेका छन् नेति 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 नेति। जय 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 जा मजित दोष गृभीत गुण तमसि यदात्मना समवरुद्ध समस्त भग अग जगदोक साम खिल साक्त्य कबो तकते क्वचिद जयात्मना चरतोन्नुचरे निगम। हे प्रभु हजुरको जय हो, जय हो, जय हो। हे अजित, जो दोष गुणदेखि परे हुनुहुन्छ, माथि हुनुहुन्छ, यस्ता ब्रह्म परमात्मालाई वेदहरूले स्मृति गर्छन्। वेदहरूले नेति नेति भन्दै खोज्छन्। कहाँ छन् खै भगवान? यहाँ पनि छैनन्, त्यहाँ पनि छैनन्, सर्वत्र। त हामी पनि, हाम्रो पनि प्रयास यही नै हो। अरे यहाँसम्म कि एउटा चोर, फटाहा, डाकु र जसले भगवानलाई मान्दैन परम नास्तिक व्यक्तिले पनि भगवानलाई खोजेकै हुन्छ। म पुष्टि गर्छु, प्रमाणित गर्छु यहाँलाई। दुनियाँमा हरेक जीवको खोजी भनेको भगवानकै खोजी हो। ध्यान दिएर सुन्नुहोस्, गजब प्रसङ्ग छ र गहिरिएर सोच्नुहोस्। चोरले पनि भगवानलाई नै खोजेको छ, नास्तिक व्यक्तिले पनि भगवानलाई नै खोजेको छ। व्यापारी, पुजारी, पण्डित, रङ्क, राजा सबैले भगवानलाई नै खोजेका छन्। सबैको खोज केवल ठाकुरजीको खोज हो, भगवानको खोज हो। कसैले सोच्छन् कसैलाई धेरै दुःख छ, कसैलाई धेरै सुख छ। सुख र दुःखको नाटक गरेर जीवन बिताउनु छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ।
दुःख पाइयो, साह्रै दुःख पाइयो भन्छन् मान्छे। अनि म त अमेरिका गएर बस्छु, क्या सुख छ रे, त्यहाँ त गजब गाडीमा हिँड्न पाइन्छ रे, आनन्द छ रे, मस्ती छ रे, लकडाउन भयो भने यस्ता यस्ता कोरोनाहरू आयो भने पनि बसी बसी खान पाइन्छ रे, महिनाको हप्ताको $700-800 दिन्छ अरे सरकारले, काम नपरे पनि काम कि त काम दिन्छ कि त दाम दिन्छ। वाह गजब छ अमेरिका भन्दै गयौँ विदेश। गएर थाहा पाइयो अब के गर्नु, 50 लाख खर्च भएको छ, मान्छेलाई कसरी मुख देखाउनु, नेपालमा फर्किनु कसरी। भयो बिजोग हरि भयो बिजोग, यता न उता भयो बिजोग भइरहेछ। खोज थियो भगवानको सुखको, आनन्दको, सन्तुष्टिको, कतै त्यो अमेरिकामा छ कि भनेर भड्क्यौँ पुग्यौँ। वस्तुतः न अमेरिका, न क्यानाडा, न अस्ट्रेलिया, कहीँ पनि त्यो आनन्द छैन। आनन्द केवल तिमीभित्र निहित छ प्यारे। भित्र झाँकेर हेर, तिमीमा अनन्त आनन्द समाहित छ। सन्दर्भ के हो भने खोजेको मान्छेले सुख हो, खोजेको के हो मान्छेले सुख हो। त्यो सुख नै आनन्द स्वरूप भगवान हुनुहुन्छ। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे हो तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। भगवान सच्चित आनन्द रूपाय। अरे दुनियामा आनन्द छैन, केवल भगवान नै आनन्द स्वरूप, सुख स्वरूप। जो सुख मिल्दछ हरि चरणमा, सो सुख त्रिभुवनमा छ कहाँ। जो सुख मिल्दछ हरि भजनमा, सो सुख त्रिभुवनमा छ कहाँ। जुन सुख भगवानको चरणमा मिल्दछ, भगवानको भजनमा मिल्दछ, त्यो दुनियाँमा कहीँ पनि छैन। किनभने भगवान सच्चित आनन्द रूपाय। भगवान केवल आनन्द रूप हुनुहुन्छ, आनन्द मस्ती रूप। एउटा बाबाजीसँग कुनै एउटा जिज्ञासुले प्रश्न गरेछ, बाबाजी भगवान कहाँ भेटिनुहुन्छ, भगवान कृष्णलाई कहाँ भेटिन्छ बाबाजी भनेर प्रश्न गरेछ। बाबाजी मुसुक्क हाँस्नु भएछ। त्यो व्यक्तिले पुनश्च प्रश्न गरे, अरे बाबाजी भगवान कहाँ भेटिनुहुन्छ। सन्तजी बेस्तरी हाँस्नु भएछ, उठ्नु भएछ। त्यो व्यक्तिले पुनः प्रश्न गर्यो, बाबाजी भन्नुहोस् न, भन्नुहोस् भगवानलाई कहाँ भेट्न सकिन्छ। सन्तजी उठ्नुभयो, नाच्नुभयो। उनले पुनः प्रश्न गरे, बाबाजी भन्नुहोस् न, किन हाँस्ने र नाच्ने उफ्रने मात्रै गर्नुहुन्छ, भगवान कहाँ भेट्नुहुन्छ, कृष्ण कहाँ मिलेंगे, कृष्ण कहाँ मिलेंगे। सन्त उठ्नुभयो, जुरुक्क उठ्नुभयो, नाच्नुभयो, हरे कृष्ण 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 हरे हरे। त्यो व्यक्तिले प्रश्न गर्छ, अरे बाबाजी ठाकुरजी कृष्ण कहाँ भेट्नुहुन्छ। सन्त जुरुक्क उठ्नुभयो, उफ्रिनुभयो, हरे कृष्ण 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 हरे हरे। उनले प्रश्न गरिरहेछ, अरे कृष्ण कृष्ण हरे हरे भन्ने मात्रै होइन, भन्नुहोस् न, उत्तर दिनुहोस् मलाई। बाबाजी जो नाच्नुभयो, राम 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 ठुम्का लगाएर उफ्रिँदै, हरे कृष्ण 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 हरे हरे। जो 8-10 मिनट बित्यो, शरीरमा पुरा पसिनाले भिज्यो, खलखल्ती पसिना आए, अनि थचक्क बस्नुभयो। फेरि सोध्यो, उसले सोधेछ, बाबाजी भगवान कहाँ मिलेंगे। बाबाजीले भन्नुभयो, मैले तिमीलाई भन्न खोजेको, तिमीले बुझ्दै बुझेनौ बाबु। मैले तिमीलाई प्रयास गरेँ भगवान कहाँ हुनुहुन्छ भन्ने
उत्तर दिन प्रयास गरेँ तर तिमीले मेरो उत्तर बुझेनौ। यस्तो गर, कुनै कथावाचकसँग गएर प्रश्न गर भगवान कहाँ भेटिनुहुन्छ। कथावाचकले पक्कै पनि तिम्रो प्रश्नको उत्तर दिनेछन्, व्याख्या गरेर आधी घण्टासम्म 1 घण्टासम्म। भगवान उहाँ भेटिनुहुन्छ, यसरी भेटिनुहुन्छ भगवान। ए भगवान, अस्तु। त मैले सन्दर्भ जोड्नुको अर्थ के भने सन्तले भन्न खोज्नु भएको थियो भगवान आनन्द रूप हुनुहुन्छ। उसले सोध्या सोधेछ, सन्तले नाचेछन्। भगवान कहाँ मिलेंगे, कृष्ण कहाँ मिलेंगे, हरे कृष्ण अरे बाबाजी ठाकुर जी कहाँ मिलेंगे, हरे कृष्ण हरे। मस्ती में बाबाजी जति प्रश्न आयो उति मस्ती आयो। भगवान त आनन्द स्वरूप हुनुहुन्छ, भगवान त सुख स्वरूप हुनुहुन्छ। खोजी सुखको हो। अस्ट्रेलिया गएर खोजेका छौँ, अमेरिका गएर खोजेका छौँ प्यारे, अमेरिकामा होइन। त्यो खुसी त्यो सुख त पशुपतिनाथमा छ। गएर रुनुस् कहिल्यै, ए बाबा भोलेनाथ, ए डमरुधारी जटाधारी, म तिम्रो दास हो पशुपति बाबा भनेर धरती रोइदिनुहोस् त। त्यो सुख ब्रह्माण्डमा कहीँ छैन, स्वर्गमा पनि छैन। ल लेखेर राख्नुहोस्, पछि गएर दाँच्नु होला। भगवान पशुपतिनाथको चरणमा गएर रुनुको जुन आनन्द छ मस्तीमा। जटाटवी गलज्ज्वल प्रवाह पावित स्थले, श्लोकै बिर्सेँ मैले। जटाटवी गलज्ज्वल प्रवाह पावित स्थले, बिर्सेँ है, सुन्नुहोस् युट्युबमा गएर। तपाईँ धनदासजीको सोध्नुहोस्, मिठो गाउनु भएको छ। गलेबलम विलम्बिताम भुजङ्ग तुङ्ग मालिकम, आयो डमड्डमड्डमड्डमण्डिनानवड्डमरवयम चकार चण्ड ताण्डवम तनुः तुनः शिव शिवम जटाकटाह सब्रम ब्रमण्डिलिम पनिर्झरी। यस्तो हुन्छ कि भगवानसँग तार जोडिरहेको हुन्छ अनि एकतिर यस्तो लान्छु भन्दाखेरि बिर्सिन्छ घरिघरि, त्यस्तै हो। त म भन्दैछु अमेरिका के, अस्ट्रेलिया के, क्यानाडा के, दुनियाँमा कहीँ पनि त्यो सुख छैन जुन सुख भगवानको चरणमा। बाबा भोलेनाथ, हे बाबा कुशेश्वर, हे बाबा भण्डारेश्वर भृङ्गेश्वर बाबा भन्दै भगवानको चरणमा गएर रुनुमा जुन मस्ती छ, जुन आनन्द छ, त्यो स्वर्गमा पनि छैन। आखिर मान्छे भट्किएको छ, मान्छे खोजीमा छ, मान्छे रिसर्चमा छ, कहाँ सुख मिल्ला, कहाँ सुख मिल्ला। रेस्टुरेन्टमा मिल्छ कि भनेर गएर दबाएर खाएको छ, धन दुःख मिल्या छ। दुनियाँमा कहीँ सुख छैन। महँगो गाडी चढेर सुख मिल्छ कि भनेको छ, खोजी सुखको हो नि। म यो प्रसङ्ग पहिले पनि मैले केही जोडेको छु। सुखाय कर्माणि करोति लोको न तैः सुखं वान्यदुपारमं वा बिन्देत भूयस् तत एव दुःखं यदत्र युक्तं भगवान् वदेन्नः। मान्छेले हरेक कर्म सुखको लागि गर्छ तर दुःखै दुःख पाउँछ। यहाँ हरेक कर्म मान्छे सुखको निमित्त गर्छ केवल ठाकुरजीको भक्ति भजन बाहेक, र त्यहाँ दुःखै दुःख पाउँछ। जस्ट एक्जाम्पल, मान्छेले विवाह गर्नको लागि ठुलो ड्रिम सोच्छ, यस्तो केटो पाएँ भने म विवाह गर्छु, यति अग्लो 5 फिट 9 इन्च, छाती यति ठुलो, अनि मसल राम्रो,
हेर्दा ह्यान्डसम, गोरो, यस्तो केटो पायो भने बिहे गर्छु भनेर पुरा छान्दा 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 कुरा आए नमान्दै बस्दै अनि भगवानको कृपा भयो त्यस्तो केटो पनि पायो मानौ, फर इक्जाम्पल, र भगवानले कृपा गर्नुभयो त्यस्तो राम्रो केटो पनि पाइन् र बिहे गरिन्, सुख मिल्यो। बिहे गरेको 2 दिनपछि टेन्सन हुन्छ, घरदेखि बाहिर निस्किए कि बुढौ कहाँ पुग्यौ, के गर्दैछौ, अरूले आँखा लाउने हुन् कि अरू केटी भगाएर ल्याउने हो कि अर्को पनि बिहे गरिदिने हो कि, टेन्सन सुरु भयो कि भएन। राम्रो ह्यान्डसमसँग बिहे त गरियो, तर बिहे गरेको अर्को दिनदेखि टेन्सन सुरु भयो, अरूले आँखा लाउने हुन् कि भन्ने भयो। अब घरदेखि बाहिर निस्किन पाएको छैन कि हालो बुढो कहाँ पुग्यौ, खाना खाइसियो त, अनि कहाँ बसिस्या छ नि, सँगै कोला लानु भएको छ, एक्लै नहिँड्नुहोस् है, अरे यो केयर गरे हो र, बुझेकै छौ सबै। त्यहाँ टेन्सन सुरु भयो, त्यहाँ तनाव सुरु भयो। त्यो सुन्दरताले ल्याएको तनाव हो, त्यो ह्यान्डसमताले ल्याएको तनाव हो त्यो। चुटकिला भनौँ कि नभनौँ, चुटकिला सुन्ने हो, धेरै पटक भनिरहेको छु, यद्यपि आज पनि भनिदिन्छु ल। यद्यपि यो कथामा, यो सत्सङ्गमा, यो चर्चामा मैले अलि नयाँ पृथकता र नयाँ दृष्टान्तहरू समेट्ने प्रयास गरिरहेको, चुटकिला चल्छ, केही फरक पर्दैन। त्यसमा पनि अब यो सन्दर्भ जुट्छ। एउटी श्रीमती माइत जाने बेला भएछ, कहिले पनि घर छोडेर माइतै नजाने, कहिले नजाने, घरै बस्ने, श्रीमानलाई कुर्दै बस्दै गर्ने, गलत बाटोमा हिँड्छन् कि भनेर होला सायद। एकपटक माइतमा पूजा पाठ के थियो, जान पर्ने भएछ। श्रीमान तीजको बेला सायद थियो, श्रीमान ससुराल जान भएन। त श्रीमतीले भने नि, हे बुढौ कसरी बस्नुहुन्छ हजुर, म बिना कसरी बस्नुहुन्छ। श्रीमानले भन्छन् त नि है भन्छन् र गइछन्। जहाँ गएपछि फोन गरेछन्, श्रीमानजी घरै हुनुहुन्छ नि? घरै छु। कतै नजानु नि, घरदेखि बाहिर ननिस्किनु नि, घरै बस्नु नि। हुन्छ घरै बस्छु। फेरि फोन 1 घन्टा पछि, श्रीमानजी कहाँ हुनुहुन्छ? घरै छु। साँच्चै हो के? मलाई विश्वास लागेन, जानुहोस् त किचनमा। श्रीमानजी किचनमा गएछन्। त्यहाँ मिक्सर छ, घर पार्ने म्याक्सी मिक्सर छ, घर पार्नुहोस् त। श्रीमानले घर पार्छन्। श्रीमतीले ल घरै रहेछन् है बुढा भन्ने भएछ। 2 घन्टा पछि फेरि फोन आयो, बुढौ कहाँ छौ? घरै छौ। किचनमा जाऊ त ल। किचनमा ल मिक्सर चलाउनुहोस्। घरै रहेछन्। ल शान्ति मिल्यो। अब 2 घन्टामा राति 9 बजे 10 बजे पनि 11 बजे पनि बिहान उठ्ने बित्तिकै पहिलो गुड मर्निङ बुढो, मिक्सर शान्त। घरै रहेछन् बुढा। 2 घन्टामा मिक्सर चलाछ, बसाछ। हे भगवान। 3 दिन पछि माइतबाट घर आइछन्। घर आउँदाखेरि घरमा काम गर्ने एकजना नोकर रहेछ। उसँग सोधेछन्, खै त मालिक खै? ए साइला मालिक खै? मालिक त हजुर गएकै दिन, हजुर गएको 1 घन्टा पछि निस्किनु भएको। अरे त मिक्सर पनि सँगै बोकेर जानु भएको छ भनेर काम गर्नेले भनेछन्। मान्तो त श्रीमानजीले मिक्सरै बोकेर गएछ। जहाँ फोन आउँछ मिक्सर घर पार्दैन, आनन्दले झोला राख्ने। बोल कृष्ण कन्हैया लाल की जय। त दुःखको दिन सुरु अथवा विश्वास बिना दुःख प्रारम्भ हुन्छ। अथवा जहाँ हामी सुख खोजेका छौँ त्यहाँ दुःख अपरिहार्य निहित छ, अवश्यमेव निहित छ। दुनियाँमा जहाँ जहाँ सुख खोज्छौँ त्यहाँ दुःख छ। दुनियाँबाट सुख खोज्यौँ भने दुनियाँबाट केवल दुःख मिल्ने वाला छ। दुनिया नहीं है रहने को, यहाँ दुख ही दुख है।
सहने को भर भर के अमृत का प्याला जहाँ रोज पिलाए जाते हैं दरबार मेरा रानी के दुख दर्द मिटाए जाते हैं दुनिया के सताए लोग यहाँ सीने से लगाए जाते हैं दरबार में राधा रानी के दुख दर्द मिटाए जाते हैं दुनिया के सताए लोग यहाँ दुनिया के सताए लोग यहाँ सीने से लगाए जाते हैं। त्यसैले प्यारे दुनियामा दुःख मिल्छ धेरै गुलियो खाएर सुख मिल्थ्यो कि भनेर गुलियो खायो अनि के हुन्छ सुगर रोग लाग्छ गुलियो बन्द चट्टपट्ट खाएर खुसी मिल्थ्यो कि सुख मिल्थ्यो कि भने चटपट खायो ब्लड प्रेसर हाई हुन्छ एउटा गीत छ नि सुती सुती खायो भने कम्मर दुख्छ भन्ने गीत त्यस्तै हो सुतेर खायो भने रोग लाग्छ भुँडी बढ्छ हरेक चीजको लिमिटेसन छ हरेक चीजलाई को अनुपात दिएर भगवानले पठाउनु भएको छ त्यति मात्र खाऊ विदेशमा यो ट्रेन चलेको छ यो सिस्टम चलेको छ चिनी कम खाने नुन कम खाने किन रहेछ भने मैले बुझ्दै गएँ थोरै थोरै खायो भने जीवनभरि खाना पुग्छ धेरै खायो भने बन्द हुन्छ डाक्टरले भन्छ अब चिनी बन्द चिनीको जुन हो नि कोटा चिनीको आवश्यक पर्ने कोटा फुल भइसक्यो शरीरमा अब जीवनभरि चिनी खान बन्द त्यसैले थोरै थोरै खायो भने जीवनभरि खाना पुग्छ धेरै खायो भने बीचमा बन्द हुन्छ बोल कृष्ण कन्हैया लाल की जय खुर्सानी पनि त्यही हो अमिलो पनि त्यही हो नुनिलो पनि त्यही हो गुलियो पनि थोरै थोरै खायो भने जीवनभरि खाँदाखेरि केही फरक पर्दैन एकचोटि हँसुन थाल्यो भने त्यसले असर गर्छ त सुख त्यहाँ पनि छैन त हरेक मान्छेको प्रयास त सुख प्राप्त गर्नु हो नि त सुख कहाँ छ भगवानमा छ चोरले पनि सुख खोजिरहेको हुन्छ त्यसैले चोरको पनि खोजी भगवानकै खोजी हो मैले यहाँ भन्न खोजेको कुरा त्यो फटाहा लुटेरा गफास्टिक अडभङ्गेहरूले पनि गफास्टिकहरूले पनि गफ दिन्छन् र खुसी हुन खोज्छन् तर गफ दिएर खुसी मिल्दैन गफ बन्द गरेपछि शान्त भएपछि मौन भएपछि बल्ल खुसी मिल्छ बोलेर खुसी मिल्दैन त्यति धेरै अलिअलि त मिल्छ भगवानको चर्चा गरेपछि खुसी मिल्छ तर बोलेर भन्दा सोचेर चिन्तन गरेर धेरै खुसी मिल्छ त खुसी सुख केवल भगवानमा छ भगवान सच्चित आनन्द रूपाय हुनुहुन्छ दुनिया सबैको खोजी भगवानको खोजी हो कोही भट्किरहेछौँ हामी कोही क्यानाडा गएका छौँ कोही अमेरिका गएर बसेका छौँ खुसी मिल्छ कि भनेर होइन प्यारे यदि भगवान घटित हुनुभयो भने बोधिसत्व प्राप्त भयो भने परमात्माको ज्ञान प्राप्त भयो भने दुनियाँलाई मिथ्या बुझेर शरीर पनि केही दिनको लागि चोला हो भन्ने आभास गरेर आफूलाई शरीरदेखि पृथक आत्मस्वरूप हो भन्ने चिन्तन गर्दै भगवानको परम पराभक्तिमा लाग्यो भने सुख घटित हुन्छ तत्काल घटित हुन्छ सुख प्राकृतिक चिज बाह्य चिजले दिने कुरा पटक्कै होइन त्यो सुख र आनन्द भन्ने कुरा भित्र आभ्यन्तरको अनुभव गम्य विषय हो
हन्तात्मज्ञस्य धीरस्य खेलतो भोगलीलया। यो संसार एउटा खेल हो, भोगलीला हो भन्ने बुझ्छन् आत्मज्ञानी ब्रह्मज्ञानीले। संसार एउटा खेल हो र यहाँ सबै सम्बन्धहरू स्वार्थवसात जोडिएका हुन्छन्। केवल भगवानको सम्बन्ध निस्वार्थ भावले जोडिएको हुन्छ। दुनियाका सबै सम्बन्ध केवल स्वार्थ भावले जोडिएको हुन्छ। परमात्मा भगवानसँगको सम्बन्ध मात्रै केवल निस्वार्थ हुन्छ। सुर नर जन सबके यहरी स्वार्थ लागी करही सब प्रीति। यहाँ हरेक प्रीति हरेक सम्बन्ध स्वार्थले जोडिएको हुन्छ। किनभने यो भोग लीला, यो संसार भोग लीला हो। लीला नावारे पत्यु कामाय पति प्रियो भवति, आत्मनस्तु कामाय पति प्रियो भवति। नावारे सर्वस्मै कामाय सर्वाणि प्रियाणि भवन्ति, आत्मनस्तु कामाय सर्वाणि प्रियाणि भवन्ति। यहाँ सम्बन्ध स्वार्थले छ। स्वार्थ सिद्ध हुन्छ भने मान्छे हात जोड्न पनि तयार छ, पाउ पर्न पनि तयार छ, प्रशंसा गर्न पनि तयार छ, जे गर्न पनि तयार छ। जहाँ स्वार्थमा ठेस लाग्छ प्यारे, सबभन्दा बढी दुश्मन सबभन्दा नजिकै मान्छे हुन्छन्। अलिखेत मिच्यो कि भनेर, मिच्यो कि भनेर मार्छु भन्छन् पाखुरा तानेर। जुनीगो आशैमा बाँधी लान्छन् हरियो बाँसैमा, केही जान्न साथै। ललाड मारामार कुटाकुट स्वार्थमा ठेस लाग्यो कि दुश्मन बन्छन् आफ्नै मान्छे। स्वार्थमा ठेस लागेपछि दुश्मन बन्छन् आफ्नै मान्छे। स्वार्थमा ठेस लागेपछि अप्रिय बोली, कटु भाषा, अप्रिय बोली कटु भाषा निस्कन्छ। मनको राक्षस जागेपछि। त्यसैले प्यारे बुझौं, झगडा अरे आफ्नै हुन्छन्। खेत मिच्ने पनि आफ्नै दाजुभाइ, घर मिच्ने पनि आफ्नै दाजुभाइ, झगडा आफ्नैसँग हुन्छ। त यहाँ सिम्पलले कुरा छ, सबै स्वार्थले जोडिएका छन्। होइन भने दाजुभाइ मारामार कुटाकुट हानाहान गरेका हामी देखेका छौँ। छोराले बाउ मार्यो रे सम्पत्ति नपाएर। त्यति मात्र हो र अब धेरै कुरा नबनौँ। त सबै सम्बन्ध स्वार्थयुक्त छन्। एउटा श्रीमानले श्रीमतीलाई स्वार्थले माया गरे हुन्छ। श्रीमती राम्री छन्, चिटिक्क छन्, अति राम्री छन् भने अनि माया गर्छ। जब चाउरी पर्छ, ज्यान बिग्रिन्छ अनि अन्त हेर्दै हिँड्छ, हे भगवान् माफ गर्नु होला। यही त हो। छोराले बाउलाई माया गर्छ, स्वार्थले सम्पत्ति बाउको नाममा छ। बाउले मरी गधाले चाहिँ काम गरेछ। ऊ मरेपछि सम्पत्ति मेरो हो मेरो भन्छ छोरोले। अचल त एउटा मात्रै छोरो हुन्छ, एक्लै म साउ हो भन्दै हिँड्दै गर्छ गधाले। अच्छा, यस्ता मान्छेलाई देखेर गधा साह्रै खुसी हुन्छन् रे, जसले मात्र कमाउँदै जमाउँदै घर किन्दै कमाउँदै जमाउँदै घर किन्दै कमाउँदै जमाउँदै घर किन्दै गर्छन्। त्यस्ता मान्छेलाई देखेर गधा साह्रै खुसी हुन्छ रे। हेर म जस्तै मान्छे रहेछ, यसको र मेरो गति उस्तै हुनेवाला छ। यसले पनि जीवनभरि
गधाल चाहिँ काम गर्यो, पछि छोरोले सम्पत्ति हातमा आएपछि वृद्धाश्रम लगेर छोडिदिन्छ। मलाई पनि मेरो साहुले काम गरन्जरी गर्छु, जब म अपाङ्ग हुन्छु मलाई जङ्गलतिर लगेर छोडिदिन्छ। यो र यसमा र ममा हेर्दाखेरि रूप फरक हो तर स्वभाव एउटै रहेछ भनेर गधा खुसी हुन्छ अरे। अच्छा, सानो सानो कुरामा झगडा गर्ने, मारामार कुटाकुट गर्ने, दाजुभाइ लड्ने, भेट्यो कि झगडा गरिहाल्ने, त्यस्ता व्यक्तिलाई देखेर कुकुर साह्रै खुसी हुन्छ अरे। हेर मान्छेभर जन्मिएछ तर स्वभाव त हाम्रो जस्तै रहेछ भन्छ कुकुरले। भेट्यो कि झगडा, कुकुर पनि एक आपसमा भेट्यो कि झगडा गरिहाल्छ। जसको शिर भगवानको चरणमा झुक्दैन त्यस्ता व्यक्तिलाई देखेर ऊँट साह्रै खुसी हुन्छन् रे। हेर मान्छेभर जन्मिएको छ तर महापुरुषप्रति, सज्जनप्रति, सन्तप्रति, भगवानको चरणमा कहिले यो झुक्दैन। यो र हामीमा के अन्तर? त्यसैले प्यारे म सन्दर्भ यहाँ जोड्दै थिएँ। नबारे सर्वस्मै कामाय सर्वाणि प्रियाणि भवन्ति, आत्मनस्तु कामाय सर्वाणि प्रियाणि भवन्ति। त्यो सबै आफ्नो स्वार्थको लागि यहाँ नजिक परेका हुन्। जुन दिन स्वार्थमा ठेस लाग्छ सबभन्दा ठुलो दुश्मन त्यही हुन्छ जो सबभन्दा नजिक छ, सबभन्दा प्यारो मित्र छ। त्यही मित्र सबभन्दा ठुलो दुश्मन हुन्छ, किनभने उसको भित्री कुरा, आभ्यन्तरका कुरा, सबै कुरा उसलाई थाहा हुन्छ। यो नीति नियम नै यस्तै हो संसार। त्यसैले म सन्दर्भ जोड्दै थिएँ। सज्जनवृन्द, संसार एउटा खेल हो, भोग लीलया। धीर व्यक्ति, ज्ञानी मान्छे, आत्मवेत्ता व्यक्ति संसारलाई एउटा लीला खेल सम्झन्छन् र आफ्नो आत्मचिन्तनमा मस्त रहन्छन्। मैले भन्दै थिएँ सुख केवल भगवानमा छ। यहाँ चोरले पनि सुख खोजिरहेको छ, डाकुले पनि सुख खोजिरहेको छ, फटाहा लुटेराले पनि सुख खोजिरहेको छ। त्यो सबै खोज भनेको केवल परमात्माको खोज हो, भगवानको खोज हो। त आत्मवेत्ताले बुझेका छन् र सिधै भगवानमा प्रवेश गरेका छन्। अरू मान्छेहरू घुमफिर गरेर अन्तिममा भगवानमै, अब यो जन्ममा नहोला अर्को जन्म लिनु पर्ला, अर्को 100औं जन्म लिएपछि भए पनि अन्तिममा पुग्ने भगवानकै चरणमा हो। त परमात्मालाई जसले बुझेका छन्, जो आत्मवेत्ता छन्, ती मान्छे सिधै डाइरेक्ट सही बाटोमा गएर भगवानको भजन गर्छन्। जसले भगवानलाई बुझेका छैनन्, लौकिक चिजहरूमा, लौकिक स्वार्थहरूमा सुख खोज्दछन्, घुमी फेरि इन्डाइरेक्ट रूपले भगवानसँग पुग्दछन्। और डाइरेक्ट जाने कि इन्डाइरेक्ट जाने आफै सोच्नुहोस्। संसार एउटा भोगलीला हो। धीर व्यक्तिले, आत्मवेत्ता व्यक्तिले आत्मज्ञस्य धीरस्य खेलतो भोगलीलया, भोक्ष विषयता किन्तु आसक्ति नली मन, देहाभिमान छाडेर धैर्यात्मज्ञ भइकन भन्दै यहाँ बताउनु भयो। बहुतै महत्त्वपूर्ण सन्दर्भ। त्यसैले संसारमा रहौं, संसारका भोगलाई भोगे तापनि त्यसमा आफ्नो योग नलगाइकन, आफ्नो संयोग नलगाइकन, आफ्नो त्यसमा लिप्तता नराखिकन भोगौं र मूल उद्देश्य, मूल गोल भगवत प्राप्ति हो। सकेसम्म अन्य व्यक्तिलाई पनि भगवानको बाटोमा लगाउने चेष्टा गर्ने, प्रयास गर्ने, नभए आफू त कमसेकम बुझेर भगवानको बाटोमा लाग्ने। समय कम छ, अब प्रश्नोत्तर कार्यक्रम पनि रहेको छ। एउटा दृष्टान्त सुनाउँछु, त्यसपछि म प्रश्नोत्तर कार्यक्रममा प्रवेश गर्नेछु।
एउटा विद्यार्थी जो बाल्यकालमै गुरुकुलमा वृन्दावनमा पढ्न गएको रहेछ, 7 वर्षको उमेरमा, पहिलेको समयको कुरा रहेछ। बाल्यकालमै विवाह हुने गर्थ्यो, उसको विवाह भइसकेको रहेछ। 7 वर्षदेखि 17 वर्ष 18 वर्ष पुगन्जेलसम्म वृन्दावनमा अध्ययन गरेछ। अब जानुपर्छ म घर भनेछ। गुरुले भन्नुभयो बाबु ब्रह्मचारी बस, सन्यासी बन अथवा वैरागी बन, नजाऊ घर। सबै स्वार्थी छन् घरमा, सम्बन्ध स्वार्थयुक्त छ। बाबाजी बन, भगवानको भजन गर, यही हो मेन बाटो, यो मूल बाटो। मूल बाटो समात हाँगा बिगामा नजाऊ, अरू सबै हाँगा हुन्। मूल बाटो भनेको भगवानको बाटो। उसले भनेछ मैले 7 वर्षको उमेरमा बिहे गरेको, अब अहिले 17 वर्षको भएँ, मेरो श्रीमती पनि ठुली भइन् होला। ठिक छ, अरू सबै त स्वार्थी होलान्, तर मेरो श्रीमती के स्वार्थी होलिन् र? जसले 7 वर्षको उमेरमा बिहे भएको छ, बल्ल त उनको बुझ्ने बेला भएको छ, कलकलाउँदो जीवन बल्ल सुरु भएको छ। उनलाई मैले धोका दिनु हुँदैन, पाप लाग्छ मलाई। गुरुले भन्नुभयो बाबु स्वार्थी सबै स्वार्थी छन्, केही धोका हुँदैन। भगवानको भजन गर, आफ्नो जीवनलाई मङ्गलमय बनाऊ, आफ्नो जीवनलाई सुधार। यही हो शास्त्रको सार, वेद वेदान्तको सार यही हो। उसले विद्यार्थीले भनेछ होइन मेरो आमा बुढी आमा हुनुहुन्छ, मलाई साह्रै माया मान्ने बुवा हुनुहुन्छ, त्यस कारणले उहाँहरूको सेवा नगरिकन म बाबाजी भएर जोगी भएर वैरागी भएर यहाँ बसेर अर्थ छैन, मलाई पाप लाग्छ। गुरुले भन्नुभयो केही पाप होइन, आफ्नो उद्धारेद आत्मनात् मनः, आफ्नो आत्मा आफ्नो उद्धार आफैले गर्नुपर्छ। बुवाले आफ्नो उद्धार गर्नुहुन्छ, आमाले आफ्नो कर्म गर्नुहुन्छ, तिम्रो श्रीमती भएकोले आफ्नो कर्म गर्छन्, आफ्नो कर्मको भोग आफै भोग्ने हो। त्यसैले तिम्रो उद्धार तिमी आफै गर्ने हो बाबु, यो बाटो ठिक हो, मूल बाटोमा हिँड भन्छन् गुरुले। उसले भन्छ होइन बुढा बा छन्, बुढी आमा हुनुहुन्छ, श्रीमती पनि छन्, त्यसैले छोड्न भएन। त गुरुले भन्नुभएछ ठिक छ, त्यसपछि जाऊ, गएर बुझ, तिमीलाई मैले एउटा लड्डु दिन्छु, घर गएपछि नुहाइधुवाइ गरेपछि यो लड्डु खानु, तिमी मरे समान हुनेछौ, त्यसपछि अरू कुरा त्यही हेर्नु, म पनि तिम्रो साथमा बाहिर रहनेछु, तिमीलाई बचाउनमा आउनेछु। घरमा आएपछि ओहो 10औं वर्षपछि श्रीमानजी आएका छन् भनेर खुसी भएर श्रीमतीले चटक्क पर राम्री भएर श्रृंगार पटार गरेर दङ्ग परेर बसिन्। श्रीमती मिष्ठान्न पकवान बनाएका छन्, बनाएर चटक्क पार आ श्रीमान 10 वर्षपछि, म त 7 वर्षकी थिएँ, 17 वर्षकी भएँ, बल्ल आउनु भएको छ। म त 7 वर्षमा मेरो केही पनि ज्ञान थिएन, अहिले 17 वर्षकी भएँ। अब त कस्ता भयो होला श्रीमान भन्दै यसो हेर्दै बाटो हेर्दै बसिन्, अनि देखिन् दङ्ग परिन्। र श्रीमान नुहाउनको लागि चाहिँ बाहिर गए, खोलातिर गए। श्रीमतीले कचौडी पकौडी बनाइन्, सेलरोटी बनाइन्, खिर पकाइन्, अचार बनाइन्, सबै तयार पारेछन्। श्रीमान आएपछि खानुपर्छ भनेर। श्रीमान नुहाएर खोलाबाट नुहाएर आएपछि त श्रीमानले आफ्नो गुरुले दिएको त लड्डु खाएछन्। सुरुमा लड्डु खाने त ड्याङल्याङ्ग पल्टिएछन्, मरेतुल्य भए, बिल्कुल मरेतुल्य भए। श्रीमतीले यसो हेर्ने भगवान भर्खरै आछन्, मरेछन् कि यसो हेरेको श्वास पनि बन्द छ, यिनी त मरे जस्तो लाग्यो। के मोह, बिहे भएकै वर्ष गएको थिएँ 7 वर्षको उमेरमा, अब 10 वर्षपछि आएको थिएँ, अहिलेसम्म देखेको थिइनँ। अब मोह खासै माया पनि हुने कुरा भएन। श्रीमतीले मनै मन सोचेछन् यो कचौडी बनाएकी छु, पकौडी बनाएको छु, सेलरोटी बनाएको छु, खिर बनाएको छु, बुवामा पनि यसो बाहिर घुम्न जानु भएको छ, अब अहिले चिरे हल्ला गरेँ भने मरे मेरो श्रीमान भनेर रोएँ भने त्यो सबै खेर जान्छ, त्यसैले पहिला खान्छु अनि बल्ल हल्ला गर्छु भनेर सेलरोटी खाइछन्, खिर खाइछन्, कचौडी पकौडी खाइछन्। अब टन्न भयो, अब 1-2 दिन भोकै बस्छन्, फरक पर्दैन भनेपछि अनि आँगनमा गएर बल्ल डकारदै गुहार द्याओ मेरो श्रीमानलाई के भयो, गुहार द्याओ, ढ्याउ डकारदै गुहार द्याओ भन्न थालेछन्। सारा गाउँलेहरू आए, बुवा आमा पनि आउनुभयो, रुवाबासी भयो, सबै रोए, चारैतिरबाट रोए। अब के गर्ने, श्रीमान गए। अब त्यो बाँसको डोली बनाउनु पर्यो, बोकेर लानलाई जलाउनको लागि भनेर सब तयार गरियो।
त्यो बीचमा सन्तजी आउनुभएछ। सन्तजी आएर भन्नुभयो मैले यिनलाई बिउताउन सक्छु, जिउँदो बनाउन सक्छु, मैले यिनलाई जिउँदो बनाउन सक्छु। सबै एकदमै ध्यान दिएर सुन्न थाले। हो र भने हो। सन्तले भन्नुभयो तर यसको बदलामा एउटा मान्छे अर्को मर्नुपर्छ। मसँग यो दबाई छ, यो बुटी छ, यो बुटी खायो भने त्यो व्यक्तिको आत्मा प्राण यो व्यक्तिमा आएर सञ्चालित हुन्छ, प्रविष्ट हुन्छ र यो व्यक्ति मरेको व्यक्ति बिउतिन्छ र त्यो जसले यो लड्डु खान्छ त्यो मान्छे मर्छ। उसलाई बिउताउनको लागि एउटा मान्छे मर्नु पर्यो, सिधा कुरा। अब सबैले आपसमा हेर्छन् कसले कसलाई मान्ने, कसलाई भन्ने। सबभन्दा पहिला हजुरबुवालाई भनिएछ, ए हजुरबुवा अब हजुरको त अब 80 वर्ष 90 वर्ष भइसक्नुभयो, अब बाँचेर पनि के गर्नुहुन्छ, आखिर मर्नै पर्छ, उसलाई अब नातिलाई बचाउन पर्यो। हजुरबाले भन्छन् बाबु त्यो त ठिकै छ, कान जसो लाग्यो भर्खरले बिहे भयो त उसको थोरो नदेखि मलाई मल्न मन छैन, त्यसैले मलाई यसको कुरा नभन भनेछन् बुढाबाले। 5 भाइ छोरा हुन्, अब जेठोको नाति देखेँ, अब कान्छोको नाति हुँदैछ, ऊ कमसेकम त्यो देखेर मर्न पायो हुन्थ्यो, मलाई अहिले मल्न मन छैन, अरू कसैलाई भन। हजुरआमाले मान्छ कि? हजुरआमा फुत्त भागिहालेछन्। आयो बाको पालो, बा अब हजुर पनि बुढो हुनुभएको छ, छोरो बचाउन पर्यो नि। बाले भनेछन् मेरा 5 भाइ छोराहरू हुन्, एउटा मर्न के हुन्छ र? 4 भाइ छन्, अरूको लागि बाँच्न परेन? चावलै टुरा हुन्छन्। यदि म मरेँ भने यो त म यसै मर्याछ केही छैन। 4 भाइ टुरा हुन्छन्, म 70 वर्षको भए पनि 60-65 वर्षको भए पनि अरूलाई टुरो बनाउनु हुन्छ भनेछन् र बाउ हिँडेछन्। आमाले त बरु हुन्छ त नि, ल म हुन्छ भन्दै थिए। सकेसम्म छोरो मान्छेले अथवा अरूलाई प्रयास गरौँ, आमा एकछिन नआत्तिनुहोस् भन्नुभयो साधुले। त्यसपछि पालो आयो श्रीमतीको, तिमी के गर्छौ त? तिमीले प्राण दिएर बचाउने हो श्रीमानलाई। अब श्रीमतीले भर्खर टन्न खाएको थियो नि, ढ्याउ गर्दै बोलेछन्, के बचाउने? ऊ नभए अर्को पाउँछु मैले। 7 वर्षको उमेरमा बिहे भएको, छोडेर गएको हो, बल्ल 10 वर्षपछि बल्ल ऊ आएको छ, ऊप्रति के मोह? म अर्को बिहे गर्छु, म बरु बिहे नगरी जीवन बाँच्न सक्छु। मेरा माइती छन्, मेरा दाजुभाइ छन्, म तिहारमा टिका लगाइदिनु पर्छ, यावत कुराहरू छन्। ऊ मरेर के हुन्छ मलाई केही फरक पर्दैन, मलाई पड्किहालेछन्, म चाहिँ मर्दिनँ, खबरदार। सन्तले भन्नुभयो ल कोही मर्नु पर्दैन, यो प्रसादमा आफै खान्छु भन्न आफै खानुभयो र उसलाई बिउताउनु भयो। बाबु देख्यौ त दुनियाँ यस्तै हो भनेछन्। सबै स्वार्थ छन्, यहाँ स्वार्थसँग प्रेरित हुँदोरहेछन् मात्रै सबै जोडिएका छन्। नाबारे पत्यु कामाय पति प्रिय पति आत्मनस्तु कामाय। केवल आफ्नो स्वार्थ आत्मसिद्धिको लागि नै मान्छेहरूले सम्बन्ध जोडेका हुन्छन्। छोरो 20 वर्षको भयो, 25 वर्षको भयो, उसलाई ऊ अब जवानी भयो, उसलाई बुहारी चाहियो, श्रीमती चाहियो, किनभने उसको आवश्यकता भयो। आवश्यकताले जोडिएको चिज हो, स्वार्थले जोडिएको चिज हो। र छोरी 22-20 वर्षकी भई, 25 वर्षकी भई, यसलाई अब बिहा गरिदिनुपर्छ, ऊ आवश्यकताको चिज हो। त्यो स्वार्थले नै जोडेको सम्बन्ध हो। सबै सम्बन्ध स्वार्थले नै जोडेको सम्बन्ध हो। त्यसैले आफ्नो उद्धार गर्नु यही नै मानव जीवनको मूल उद्देश्य हुनुपर्दछ।